शिक्षक सेवा आयोगले माध्यमिक तह शिक्षक अध्यापन अनुमति पत्रको लागि आज मात्रै विज्ञापन गरेको छ। शिक्षक बन्न इच्छुक व्यक्तिले न्यूनतम योग्यता र तालिम पुगेको खण्डमा शिक्षक सेवा आयोगको अनलाइन दरखास्त प्रणाली www.license.tsc.gov.np मार्फत अनलाइन दरखास्त पेश गर्न सक्नेछन्, जसमा ई सेवा तथा आइएमई पे मार्फत अनलाइन राजस्व भुक्तानी गर्न सकिनेछ। अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं पेश गरेका कागजातहरू राजस्व दस्तुर बुझाइसकेपछि परिमार्जन वा संशोधन तथा थपघट गर्न सकिने छैन। मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्र संकायबाट स्नातक तह उत्तीर्ण गरेको वा अन्य संकायबाट स्नातक तह उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्नेछ। तर विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, कम्प्युटर विज्ञान, कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिक इन्जिनियरिङ, पशुपालन र बाली विज्ञान विषयबाट स्नातक तह उत्तीर्ण गरेको हकमा तालिम अप्राप्त भए पनि यस विज्ञापनका लागि दरखास्त दिन सकिनेछ। दरखास्त दिने अन्तिम मिति 2080 जेठ 29 गतेसम्म रहेको छ भने डबल दस्तुर बुझाएर असार 4 गतेसम्म दरखास्त दिन सकिन्छ। शिक्षक सेवा आयोगको अनलाइन दरखास्त प्रणालीमा दरखास्त दिनको लागि तपाईहरूले मोबाइल वा कम्प्युटरको कुनै पनि ब्राउजर खोल्नुहोस् र गुगलमा जानुहोस्। त्यहाँनिर अनलाइन tsc.gov.np लेखेर सर्च गर्नुहोस्। मैले यो लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँ पनि चेक गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ यो पेजमा आउनुहुन्छ र यसमा अकाउन्ट लगइन वा रजिस्टर भनेको छ, तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। यति गर्नुभयो भने यहाँनिर तपाईँको लगइन पेज खुल्नेछ। शिक्षक सेवा आयोगमा आफ्नो अकाउन्ट बनाउनु भएको छ भने तपाईँ सिधै यसमा आफ्नो इमेल आइडी र पासवर्ड राखेर लगइन हुन सक्नुहुन्छ। यदि त्यस्तो छैन भने क्लिक हियर भन्ने यो अप्सनमा टच गर्नुहोला। यहाँनिर तपाईँको इमेल आइडी भनेको छ, यहाँनिर कुनै पनि एउटा इमेल आइडी राख्नुहोस्। इमेल आइडी राखिसकेपछि यहाँनिर मोबाइल नम्बर भनेको छ, तपाईँको आफ्नो मोबाइल नम्बर यहाँनिर राख्नुहोला। र यदि मोबाइल नम्बर राख्नुभयो भने यहाँनिर पासवर्ड राख्नुहोस्, एउटा स्ट्रङ खालको पासवर्ड जसमा क्यापिटल लेटर, स्मल लेटर, सिम्बल र नम्बर भएको एउटा पासवर्ड तपाईँले यहाँनिर क्रिएट गर्नुहोस् र त्यही पासवर्डलाई यहाँनिर कन्फर्मेसनको लागि तल पनि टाइप गर्नुहोस्। अब यसलाई रेजिस्टर गर्नुहोस्। तपाईँको इमेलमा चाहिँ शिक्षक सेवा आयोगले पठाएको ओटिपी कोड यहाँनिर राखेर भेरिफाई गर्नुहोस् र यसलाई भेरिफाई गरिदिउँ। अब यहाँनिर भनेको छ क्लिक हियर गो ब्याक टु लगइन पेज भनेको छ, यहाँमा टच गरौँ। अब हामीले फेरि अगाडिकै यहाँनिर इमेल चाहिँ राखौँ र हामीले भर्खरै मात्रै बनाएको पासवर्ड पनि यहाँनिर राखौँ र यसलाई लगइन गरौँ। मेरो प्रोफाइल भनेको छ, यहाँनिर आफ्नो व्यक्तिगत विवरणहरू हामीले पहिलो व्यक्तिगत विवरण राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ एडिट भन्ने अप्सन छ साइडमा, एडिटमा चाहिँ तपाईँले टच गर्नुहोस्। टच गरिसकेपछि यहाँनिर आफ्नो नाम राखिदिनुहोस्। नाम चाहिँ देवानगरीमा भनेको छ, त्यसै गरेर यहाँ बीचको नाम राखिदिनुहोस्। त्यसै गरी यहाँनिर आफ्नो थर राख्नुहोस्, देवानगरीमै लेख्नु होला र यहाँनिर अङ्ग्रेजीमा तपाईँले आफ्नो नाम राख्नुहोस्। राखिसक्नुभयो भने अब यहाँनिर लिङ्ग भनेको छ, यहाँनिर आफ्नो पुरुष वा महिला के हो आफ्नो लिङ्ग छनौट गर्नुहोस्। त्यसै गरी यहाँनिर जन्ममिति भनेको छ, वर्ष तपाईँको यो चाहिँ जन्ममिति, वर्ष चाहिँ तपाईँले राख्नुहोस्। महिना राख्नुहोस्, त्यसै गरी गते राख्नुहोस्। यसरी तपाईँले जन्ममिति भरिसक्नुभयो भने अब यहाँनिर नागरिकता नम्बर राख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर जारी भएको जिल्ला तपाईँले छनौट गर्नुहोस्। जारी भएको मिति, नागरिकता जारी भएको मिति लेख्नुहोस्।
यी विवरणहरूलाई तपाईँले यहाँनिर सेभ भनेर सेभ गरिदिनु। अब यहाँनिर ठेगानामा जानुहोस्। ठेगानामा गइसकेपछि यहाँ एडिट भन्ने अप्सन छ, एडिटमा टच गर्नुहोस्। प्रदेश छान्नुहोस् भनेको छ, तपाईँको प्रदेश छान्नुहोस्। त्यसै गरी ती प्रदेशभित्रका जिल्लाहरू यहाँ उल्लेख छ, जिल्ला छनौट गर्नुहोस्। स्थानीय तह छनौट गर्नुहोस्। सम्पर्क ठेगानामा तपाईँ अन्यत्र कतै हुनुहुन्छ भने तपाईँले यहाँनिर आफ्नो सम्पर्क ठेगाना, आफू भएको ठाउँको सम्पर्क ठेगाना उल्लेख गर्नुहोस्। नम्बर, त्यसै गरेर टोल। अब तपाईँले यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुहोस्। त्यसै गरी इमेल एड्रेस राख्नुहोस्। अगाडिको इमेल एड्रेस तपाईँले कपी गरेर यहाँनिर लिएर पेस्ट गरिदिनुहोस् र यसलाई सेभ गरिदिनुहोस्। अब हामी पारिवारिक विवरणमा जाउँ। पारिवारिक विवरणमा गइसकेपछि तपाईँले यहाँनिर एडिट भन्ने अप्सनमा जानुहोस्। यहाँनिर बाबुको नाम थर भनेको छ, बाबुको नाम थर उल्लेख गर्नुहोस् यो पहिलो अप्सनमा। त्यस्तै गरेर हजुरबुवाको नाम थर भनेको छ, यहाँनिर पनि उल्लेख गर्नुहोस्। त्यसै गरी यहाँ आमाको नाम थर भनेको छ, यहाँनिर उल्लेख गर्नुहोस् र यी विवरणहरूलाई पनि सेभ गरिदिनुहोस्। अब यति गरिसक्नुभयो भने तपाईँ शैक्षिक योग्यताको विवरण भन्ने यो दोस्रो अप्सन छ, यहाँनिर टच गर्नुहोस्। त्यसै गरी तपाईँ एड भन्ने अप्सनमा जानुहोस्। शिक्षण संस्था छान्नुहोस् भनेको छ, यसमा तपाईँले उत्तीर्ण गर्नुभएको शिक्षण संस्था छान्नुहोस्। तह, कुन तह उत्तीर्ण गर्नुभएको थियो त्यसलाई पनि यहाँनिर छनौट गर्नुहोस्। त्यस्तै गरेर उत्तीर्ण गर्नुभएको वर्ष विक्रम सम्वतमा यहाँनिर छान्नुहोस्। त्यसै गरी यहाँनिर इस्वी सम्वतमा मुख्य विषय छनौट गर्नुहोस्। त्यसै गरेर प्रकार छनौट गर्नुहोस् भनेको छ, यहाँनिर कुन श्रेणीमा तपाईँले उत्तीर्ण गर्नुभयो। प्रतिशत, ग्रेड छान्नुहोस्। ग्रेड सिस्टमको लागि मात्रै हो यो, अन्यथा तपाईँले यो उल्लेख गर्न जरुरी छैन। र यी विवरणहरूलाई एकपटक तपाईँले पुनः राम्रोसँग हेर्नुहोस्। आफ्नो चाहिँ जुन प्रमाणपत्र छ त्यसमा पनि राम्रोसँग चेक गर्नुहोस् र यसलाई चाहिँ सेभ गरिदिनुहोस्। संलग्न कागजातहरूको विवरण भन्ने अप्सन छ, यसमा हामी टच गरौँ। यहाँनिर भर्खर खिचिएको पासपोर्ट साइजको फोटो भनेको छ, मैले यहाँलाई अगाडि पनि अवगत गराएको छु। 200 KB भन्दा बढी साइजको फोटो चाहिँ यहाँनिर अपलोड गर्न सकिँदैन र त्यसै गरेर जेपीजी वा जेपीजी फर्मेटमा चाहिँ यो फोटोहरू हुनुपर्नेछ। अब त्यसको लागि कसरी बनाउन सकिन्छ भन्ने यदि यहाँहरूलाई दुविधा छ भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, मैले त्यसको बारेमा पनि यहाँहरूलाई जानकारी गराउने छु। भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस् भनेको छ, यहाँनिर छुनुहोस्। कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भन्ने अप्सन छ, यहाँनिर टच गर्नुहोस् र तपाईँले आफ्नो डकुमेन्टलाई चाहिँ यहाँनिर सिलेक्ट गर्नुहोस् र यसलाई ओपन गर्नुहोस्। आवश्यकता अनुसार तपाईँले क्रप गर्न सक्नुहुनेछ, अन्यथा यो फर्मेटलाई ओके गर्नुहोस्। अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। तपाईँको फोटो अपलोड भइसकेको छ। यो हस्ताक्षरको नमुना भनेको छ, यसलाई पनि अपलोड गर्नको लागि अपलोड गर्नुहोस् भन्ने अप्सनमा जानुहोस्। कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् र तपाईँले यहाँनिर कुनै सादा पेपरमा चाहिँ आफ्नो सिग्नेचर गरेर त्यसलाई फोटो खिचेर यहाँनिर राख्नुहोस् र यसरी नै तपाईँले यहाँनिर लब्धाङ्क पत्र अर्थात् ट्रान्सक्रिप्ट र त्यसै गरी तालिमको प्रमाणपत्र छ भने त्यसलाई पनि यहाँनिर अपलोड गर्नुहोला। र हाल खुलेका विज्ञापनहरू भन्ने यो अप्सन छ, यसमा तपाईँले चाहिँ टच गर्नुहोस्। गरिसकेपछि यहाँनिर छेउमा अप्लाई नाउ भन्ने अप्सन छ, यसमा तपाईँले टच गर्नुहोस् र तपाईँले आवेदन दिने तह छान्नुहोस् भनेको छ। यहाँनिर माध्यमिक तहको मात्रै अहिले खुलेको छ, त्यस कारणले यहाँनिर सिधै माध्यमिक तहको चाहिँ छनौट गर्नको लागि। अब यहाँनिर तालिमको प्रकार भनेको छ, तालिम प्राप्त वा तालिम अप्राप्त, आइएड त्यसै गरी बिएड एमएड उत्तीर्ण गर्नुभएको छ भने तालिम प्राप्तमा र अन्य विषयहरूबाट गर्नुभएको छ भने तालिम अप्राप्तमा चाहिँ तपाईँले टिक लगाउनुहोस् र विषय छान्नुहोस् भनेको छ। अब यहाँनिर तपाईँले कुन विषयको चाहिँ परीक्षा दिँदै हुनुहुन्छ त्यो विषय चाहिँ छनौट गर्नुहोस्।
परीक्षा दिने प्रदेश भनेको छ कुन प्रदेशबाट दिन चाहनुहुन्छ ती प्रदेशहरू चाहिँ तपाईँले यहाँनिर छनौट गर्नुहोस् आफ्नो प्रदेश। यति गर्दै जानुभयो भने यहाँनिर तपाईँको विवरणहरू देखाइएको छ र यसलाई चाहिँ तपाईँले यी विवरणहरू यहाँनिर फेरि एकपटक पुनः परीक्षण गर्नुहोस्, पछाडि तपाईँलाई समस्या हुनसक्छ। अब यहाँनिर शैक्षिक योग्यताको विवरण भनेको छ यहाँनिर टिक लगाउनुहोस्। न्यूनतम तालिम यसमा पनि टिक लगाउनुहोस्। यति गर्नुभयो भने यहाँनिर तपाईँ चाहिँ माथिका सबै विवरणहरू मेरो जानकारीमा सत्य छन्, यदि झुटो फेला पर्यो भने मेरो आवेदन कुनै पनि समयमा रद्द गर्न सक्नुहुनेछ भन्ने तथ्यमा सहमत छु भन्ने यो अप्सन छ, यहाँनिर तपाईँले टिक लगाउनुहोस्। टिक लगाउनु भयो भने अब यसलाई सबमिट गरिदिनुहोस् र यहाँनिर ओके भन्ने अप्सन छ, ओके गर्नुहोस् र यहाँनिर चाहिँ फेरि ओके भनेको छ, ओके गरिदिनुहोस्। दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भनेको छ। तपाईँले यो भौचर शिक्षक सेवा आयोगले तोकिएको बैङ्कहरूको कुनै पनि शाखामा गई भुक्तानी गर्नुपर्नेछ। यहाँनिर टिक लगाउनुहोस्। टिक लगाइसकेपछि यहाँनिर परीक्षा शुल्क जम्मा गर्न बैङ्क छनौट गर्नुहोस् भनेको छ, बैङ्क छनौट गर्नु। यो भौचरलाई डाउनलोड गरेर प्रिन्ट गरेर तपाईँले जुन बैङ्क छनौट गर्नुभयो, राष्ट्रिय वाणिज्य बैङ्क वा नेपाल राष्ट्र बैङ्क लिमिटेड, जुन बैङ्क छनौट गर्नुभयो त्यो बैङ्कमा यो भौचर र तोकिएको रकम लिएर तपाईँ चाहिँ त्यहाँ गएर भुक्तानी गर्न पनि सक्नुहुन्छ, अन्यथा तपाईँले अनलाइनबाट भुक्तानी गर्न पनि सक्नुहुन्छ। यसमा गइसकेपछि ई सेवामा हामीले ई सेवा वा कनेक्ट आइपिएसबाट हामीले रकम भुक्तानी गर्न सक्छौँ र ई सेवाबाट म अहिले भुक्तानी गर्दैछु। यसमा चाहिँ तपाईँले यो पेजमा गइसकेपछि यहाँनिर ई सेवा आइडी र ई सेवाको पासवर्ड राख्न सक्नुहुन्छ र यसलाई चाहिँ लगइन गरिदिनुहोस् र यहाँनिर तपाईँको मोबाइलमा एउटा टोकन आउनेछ र त्यो टोकन नम्बरलाई चाहिँ तपाईँले जुन नम्बर तपाईँको ई सेवामा रजिस्टर छ त्यो ई सेवाको टोकनलाई यहाँनिर राख्नुपर्ने हुन्छ। राखिसकेपछि यसलाई पनि कन्टिन्यू पेमेन्ट गरिदिनुहोस्। अब यो पेज आउनेछ र यहाँनिर तपाईँले आफ्नो इमेल एड्रेस राख्नुहोस्। राखिसकेपछि यसलाई कन्टिन्यू पेमेन्ट गरिदिनुहोस् र कन्फर्म गरिदिनुहोस्। यसरी यहाँनिर देख्न सक्नुहुन्छ शिक्षक सेवा आयोग दरखास्त पोर्टल भनेको छ, यहाँनिर सक्सेस देखाएको छ, कङ्ग्रेचुलेसन युर पेमेन्ट हेज बिन सक्सेसफुल भनेको छ। यदि तपाईँसँग कनेक्ट आइपिएस छ भने तपाईँले चाहिँ यहाँनिर टिक लगाउनुहोस्, रकम भुक्तानी गर्नुहोस् भन्ने छ, यसमा चाहिँ तपाईँले टिक लगाउनुहोस् र यसमा चाहिँ तपाईँले स्क्यान गरेर पे गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यहाँहरूको सुझाव सल्लाह र प्रतिक्रियाको लागि अपेक्षा राख्दछु। हामीसँग प्रत्यक्ष रूपमा जोडिनको लागि यहाँहरूले खुला ज्ञान फेसबुक पेजमा पनि लाइक गर्नुहोला र साथै केही जिज्ञासाहरू छ भने त्यहाँ उल्लेख गरेको इमेल एड्रेसमा यहाँहरूले राख्नुहोला र कसैको चाहिँ फर्म भर्नमा कुनै असुविधा भइरहेको छ भने पनि सम्पर्क गर्नुहोला र यही विधिबाट यहाँले मोबाइलमा पनि सजिलैसँग आफ्नो चाहिँ फर्म भर्न सक्नुहुन्छ भन्दै फेरि यहाँहरूको माझमा आउने नै छु। आजलाई भने बिदा चाहन्छु। नमस्ते, जय नेपाल।